धेरै हल्ला भएर केही कुरामा फोकस नै गर्न सक्नुहुन्न भने यो भिडियो पुरा हेर्नुहोला। यो हो एपिसोड 6 अफ द मेन्टल डिटक्स सिरिज। हाम्रो ब्रेनलाई फरक फरक साउन्डले फरक फरक तरिकाले असर गरिरहेको हुन्छ। कुनै साउन्डले खुसी बनाउँछ भने कुनै साउन्ड काम गर्दा सुन्दा फोकस बढाउँछ र यसलाई साइन्सले नै प्रुभ गरेको छ र मैले पनि डेली युज गर्छु। अब कुरा गरौँ 3 मेन टाइप्स अफ साउन्डको। पहिलो हो बाइनोरल बिट्स, अर्थात् दुईटा कानमा दुईटा फरक फ्रिक्वेन्सीको साउन्ड बजाउने। एउटामा 300 हर्ट्जको र अर्कोमा 310 हर्ट्जको। यो 10 हर्ट्जको फरकले गर्दा ब्रेनले रियाक्ट गर्न थाल्छ। सेकेन्ड साउन्ड हो आइसोक्रोनिक साउन्ड, अर्थात् कुनै एउटा टोन छिटो छिटो अन र अफ गर्नु। अनि फाइनल्ली छ सोल्फेगियो फ्रिक्वेन्सी, जसले माइन्डमा डिफ्रेन्ट इमोसनहरू ट्रिगर गर्छ, जस्तै लभ इमोसन। यो सब कुराको टेन्सन लिनै पर्दैन, यो सब साउन्डहरू युट्युबमा अभाइलेबल छ। यदि कसैले हल्ला गरेर फोकस नै गर्न सक्नुहुन्न भने ब्राउन नोइज सर्च गर्नुहोला र यो प्ले गरेर बाहिरको नोइजहरू कम हुन्छ र फोकस पनि गर्न सकिन्छ। मेमोरी र कन्सन्ट्रेसन बढाउनको लागि 40 हर्ट्ज बाइनोरल बिट सर्च गर्नुहोला। राम्रो निन्द्राको लागि डेल्टा वेभ सर्च गर्नुहोला। रिल्याक्सेसनको लागि अल्फा वेभ र थीटा वेभ मेडिटेसनको लागि। डिफ्रेन्ट मान्छेलाई डिफ्रेन्ट साउन्ड वेभ सुट गर्न सक्छ। सो कुनैले इफेक्टिभ रिजल्ट दिएन भने डिफ्रेन्ट युट्युब च्यानलको भिडियो हेर्नुहोला।